आलु त अब खन्दा हुन्छ फलिसकेको छ पोकाको नि धुले छेउछाउ कसो गर्छ राम्रो बार्ने हो त Aquí ancora. खाली खाएको तेरीमा एक्लै भित्र तानमा यहाँ तान्थिने वडा सुनमा कोले नानी भन्छ नि या के गर्नु त फाल्दो त कतै बाटो लाग्छ तिम्रो न नानी तिम्रो जुग जुग ल्यायो नि यहाँ खाँदैन यसले भाषा पुग्नु साह्रो झुक्के त्यहाँ खास होइन काटिदिन्छ है त्यो सकिहाल्छ नि तल झर्दैछौ
पैसा माग मलाई माग्लो खोजा खाएको स्याहाल एउटा बस्तु खाएको गुरु चाहिँ लासी खानु दुःखलीमा अब घाँस छिरेर नि यहाँ खाएको पहिला 20 माङको 40 ल मसँग त्यसपछि यानी ग्लास खाइसक्नु अनि मिलामा फोन मग्छु यहाँ छ धान टुरा नि कोपा यहाँ त्यहाँ छ धारा पानी दिन्छ घाँस म दाह गरिरहेको छु भन्दै खोसेर थुप्रो छ अरे बुइकाल भएको दोकानमा घाँस उठाउनु सबै मान्छे लुटो पुरो लाग्छ त्यो भोलि दिनमा आउँछ लु खाँदा घाँस उठाउ न घाँस खाँदैन छ ल पर्छ अब नास हुँदैन घाँस थियो Izara muka nasa rin na sumakat ko. सानो सास्यो यस्तै पस्दैन हो
Ngoài đấy mà tắt